गर्न चाहन्छु। नमस्कार। अब संसद किन चल्न सकेको छैन, बिजनेस किन दिन सक्नु भएको छैन तपाईँहरूले? यो संयुक्त बैठक चल्ने सम्बन्धी नियमावली पास भइसकेका छैन, त्यस कारणले आज संयुक्त बैठक राखेका थियौँ। नियमावली पास नभइसकेको कारणले हामीले चाहिँ त्यो बैठक सञ्चालन नियमावली तयार गर्नु छ र त्यो त्यस कारणले आजको बैठक स्थगित भएको। बैठक किन स्थगन भयो, के कारणले भयो, कसको कारणले भयो, जनता जान्न चाहन्छन्। होइन, यो चाहिँ वास्तवमा नियमावली हामीले अब संसदकै नियमावली पारित गर्नुपर्नेछ र संयुक्त बैठक सम्बन्धी नियमावली र त्यो नियमावली अन्तिम भएको छ र अब फेरि एउटा बैठक पारित बसेर त्यो नियमावली पास। नियमावली त सर्वसम्मतले पारित गर्नको लागि सहमति भएको होइन र? एकदमै सर्वसम्मतले नै पास हुन्छ र अन्य कुराहरू अरू दुइटै संसदको चाहिँ संसदको राष्ट्रिय सभा प्रतिनिधि सभा दुइटै अन्य दिनका नियमित बैठकहरू त सुरु भइहाल्छ। नियमित बैठक चलिरहेको छ तर पनि तपाईँहरूले बिजनेस दिन सक्नु भएको छैन। संयुक्त बैठक नचले अब आज संयुक्त बैठक चाहिँ नियमावली नभइसकेको कारणले त्यसको बैठक कसरी कल हुन्छ भन्ने कुराको चाहिँ अलिकति केही प्राविधिक त्रुटिको कारणले आजको बैठक नबस्या हो। प्राविधिक रूपमा के समस्या छ? केही समस्या छैन, बैठक बैठक कल कसरी हुन्छ भन्ने कुरालाई सूचना जारी गरेर बैठक कल हुने हो। प्रतिनिधि सभा नियमावली त तपाईँले राम्रोसँग पढ्नु भएको छ, त्यसमा कुनै समस्या छ र? अब बैठक राख्नको लागि होइन, त्यो कुनै समस्या छैन र बैठक कल चाहिँ कसरी हुन्छ भन्ने कुराको चाहिँ केही सामान्य प्राविधिक समस्याहरू देखिएको हो र ती समस्यालाई अब समाधान गरेर हामी 3 गतेतिर संयुक्त बैठक राख्छौँ। अब 3 गते संयुक्त बैठक बस्छ, हजुर, त्यसपछि मात्रै प्रतिनिधि सभा नियमावली पारित हुन्छ। सबै सबै संयुक्त बैठक सम्बन्धी अनि त्यस पछाडि चाहिँ प्रतिनिधि सभा सम्बन्धी र राष्ट्रिय सभा सम्बन्धी त नियमावलीहरू पारितै भइसक्यो हो। अब संयुक्त बैठक सम्बन्धी नियमावली पनि त्यसमा संयुक्त बैठक सम्बन्धी नियमावली पारित नभएसम्म हाउसको प्रभावकारिता हुँदैन। होइन होइन, दुइटै हाउस चाहिँ अरू त 3 गतेसम्म पर्खिँदैन, आफ्नो मितिभित्र चाहिँ त्यो नियमित बैठकहरू त बसिरहन्छ। होइन, तपाईँहरू नियमित बैठक राखेर के गर्ने, कामहरू हुन सकेको छैन, तपाईँहरूले छ नि बजेटको छलफल हुन सकेको छैन, चलिरहेको छ बजेटको छलफल चलिरहेको छ, मान्य सदस्यहरूले आफ्नो दृष्टिकोण राखिराख्नु भएको छ र अब मन्त्रालयगत तपाईँको चाहिँ विनियोजन विधेयकमाथि अब छलफल हुन्छ, भोलिदेखि त्यसको छलफल प्रारम्भ हुन्छ, त्यसो भएको कारणले त्यसको कुनै समस्या छैन। अब त्यसमा अब न्यायाधीशहरूको नियुक्ति संविधान नियुक्तिहरूमा कुनै समस्या छ? के समस्या छ र? अब त त्यो प्रक्रिया अगाडि बढिहाल्छ। प्रधान न्यायाधीश कहिलेसम्म नियुक्त गर्नुहुन्छ तपाईँले? अब मैले तपाईँलाई के भन्न चाहन्छु भने संसदभित्र त्यो चाहिँ नियमावली अनुसार गठन हुने र संसदीय सुनवाई समिति गठन हुनु अगाडि नै यता संवैधानिक परिषदले त्यो चाहिँ सिफारिस प्रक्रिया अगाडि बढाउँछ। त्यसमा 1 हप्ताभित्र मुलुकले प्रधान न्यायाधीश पाउँछ? अब नियमावलीबाट संसदभित्र चाहिँ सुनवाई समितिले कतिको छिटो काम गर्छ त्यसमा आधारित हुन्छ। संसदीय सुनवाई समिति अब कहिलेसम्म बन्ला त? अहिले दलहरूले मलाई लाग्छ संसदीय दलहरूले आफ्नो सांसदज्यूहरूलाई कुन विषयमा संसदीय समितिहरूमा कुन कुन समितिमा तपाईँहरू बस्न इच्छुक हुनुहुन्छ त्यसको चाहिँ भनेर उहाँहरूको चाहिँ सङ्कलन राय सङ्कलन गरिरहेको अवस्था छ र त्यो छिटै समितिहरू गठन हुन्छ। त्यसमा 10 वटा समिति बन्दैछ होइन? हजुर, 10 वटा समितिमा अब योग्य मान्छे सक्षम मान्छे र विज्ञ मान्छेलाई राख्ने तपाईँहरूले कार्य सुरु गर्नु भएको छ। विज्ञताको हिसाबले समितिहरूमा मान्य सदस्यहरूको चाहिँ प्लेसमेन्ट हुन्छ अनि त्यही आधारमा चाहिँ समिति गठन हुन्छ। त्यसै समिति गठन भइसकेपछि कामहरू अगाडि बढ्छ? एकदमै, किनभने हाम्रो संविधानले पनि भन्छ अरू कानुनहरू पनि तपाईँको समितिहरूमा गएर चाहिँ छलफल हुन्छ। त्यसो भएकोले अहिले संसदमा कानुनहरू चाहिँ दर्ता गरे पनि त्यो चाहिँ संसदभित्र प्रस्तुत भइसके पछाडि संसदका समितिहरूमा गएर छलफल हुने भएको हुनाले अहिले समितिहरू गठन नभइसकेको अवस्थामा कानुनका प्रक्रियाहरू पनि अलि अगाडि समितिहरू गठन भइसकेपछि कामहरू अगाडि बढ्छ भनेर तपाईँले भन्नुभएको छ। गठन गर्ने प्रक्रियामा तपाईँहरू लाग्नु भएको छ मन्त्रीज्यू, तर जनताले तत्कालै परिणाम चाहेका छन्। परिणाम दिन सरकारले किन सकिरहेको छैन, किन चुकिरहेको छ सरकार? अहिले चाहिँ वास्तवमा कानुन निर्माणका प्रोसेसहरू संसदले गर्ने प्रोसेसहरूमा अब जनताले होइन, यो चाहिँ केही विज्ञहरूले केही चाहिँ अब कलम चलाउनेहरूले केही विद्वान भन्नेहरूले चाहिँ यो क्वेसन उठाएको होइन। अहिले बजेट छलफलमा छ र बजेट चाहिँ संसदबाट पारित हुन्छ, बजेट संसदबाट पारित हुनसाथ त्यो सबै अब तल चाहिँ जाने विकास निर्माणका योजनाहरूदेखि लिएर स्थानीय तहका बजेटहरूदेखि लिएर प्रादेशिक तहका चाहिँ बजेटहरू सबै अब चाहिँ छलफल गरेर पारितको चरणमा छ र त्यस पछाडि सबै अन्य गतिविधिहरू अगाडि बढ्छ। तर काम कारवाहीको कुरा गर्दाखेरि सुस्त छ नि त सरकार मन्त्रीज्यू, जनता जान्न चाहन्छ तपाईँ ऋषि धमलाको साथमा हुनुहुन्छ। कुनै पनि काम कारबाहीमा हामी सुस्त भएको जस्तो लाग्दैन कि सबै प्रक्रियाहरू अगाडि बढिरहेकै छन् र तीव्र ढङ्गले नै अगाडि बढिरहेको छ। तर प्रधानमन्त्रीले भन्नुभएको छ मन्त्रीहरूको कामबाट कारबाहीबाट म सन्तुष्ट छैन भनेर त प्रधानमन्त्रीको पनि संकेतहरू आउन थालिसक्यो, सन्देशहरू आउन थालिसक्यो।
प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्छ तपाईँहरूको काम कारवाहीबाट? हो, वास्तवमा अब हामीले सबै सिङ्गो मन्त्रीमण्डल, अब सिङ्गो वर्तमान सरकार एक हिसाबले जनतालाई छिटो छरिटो ढङ्गले सेवा दिन सकुन् र डेलिभरी दिन सकुन् भन्ने कुरामा हामी अत्यन्त सचेत छौँ र सिङ्गै सरकार त्यसमा सचेततापूर्वक लागेको छ। त्यसैले यो कुरामा प्रधानमन्त्रीदेखि लिएर सबै मन्त्रीमण्डलका सदस्यहरू त्यत्तिकै सचेत छ कि छिटोभन्दा छिटो काम कारवाहीहरू हुन सकोस् र कानुन निर्माणका प्रोसेसहरू पनि छिटो हुन सकोस् भन्ने कुरामा हामी सचेत छौँ। तर न्यायालयमा छ नि धेरै मुद्दाहरू, छ फर्चोट गर्न बाँकी छ, त्यो मुद्दाहरू कसरी टुङ्ग्याउने कानुन मन्त्रीज्यू? न्यायालयका मुद्दाहरू छिटो ढङ्गले पेशीहरू छिटो छिटो सरोस्, पेशीहरू अहिलेसम्म कतिपय छ नि अगाडि बढेकै छैन नि त। हजुर, अब तपाईँ के गर्नुहुन्छ प्रधान न्यायाधीश? किनभने न्यायालयले गर्ने आफ्ना चाहिँ गतिविधिहरू, न्यायालयले चाहिँ सञ्चालन हुने आफ्ना गतिविधि, आफ्नो नियमावलीहरू छन्। त्यसो भएको हुनाले त्यही गतिविधि, त्यही नियमावली अन्तर्गत रहेर न्यायालयले छिटो छरिटो ढङ्गले चाहिँ अब न्याय सम्पादनको कार्य हुन सकोस् भन्ने कुरामा सरकारको तर्फबाट सहजीकरण गर्ने र उहाँहरूलाई के कुरामा अप्ठ्यारो परेको छ, त्यसरी न्याय सम्पादन गर्ने कुरामा के कुरामा अप्ठ्यारो परेको छ, त्यस्तो कुराको बारेमा उहाँहरूसँगै छलफल गरेर टुङ्ग्याएर अगाडि बढ्ने र छिटो न्याय सम्पादन होस् भन्ने कुरामा। छिटो न्याय सम्पादन होस् भन्ने सबैको चाहना हो मन्त्रीज्यू, तर हाम्रो देशमा 5 वर्ष 10 वर्ष लाग्छ कुनै मुद्दा फर्चोट गर्नको लागि, 20 वर्ष लाग्छ। विगतको कुरालाई हेरेर अब वास्तवमा जनता अत्याएको पनि छन्, जनतालाई अत्याच लागेको पनि छ र आम रूपमा हामीले चाहिँ छिटो न्याय नपाइरहेको अवस्था छ। ती सबै कुराहरूलाई मध्यनजर गरेर अब सबै चिजहरू छिटो छरिटो, न्यायालयबाट हुने कुरा पनि छिटो होस्, कार्यपालिकाबाट हुने कुरा पनि छिटो होस्, व्यवस्थापिकाबाट हुने कुरा पनि छिटो होस् र तल तपाईँको चाहिँ गाउँपालिका, नगरपालिका, त्यसै गरी प्रादेशिक तहबाट हुने कार्य सम्पादन पनि छिटो होस् भन्ने कुरामा हामी त्यसैले त अहिले सबै सुधारको प्रक्रियामा छौँ र त्यो सुधारको प्रक्रिया अहिले अगाडि बढिरहेको छ र हरेक फिल्डमा सुधार गर्नुपर्ने धेरै ठाउँहरू छन्। ती सबै कुराहरूलाई आइडेन्टिफाई गरेर हामी सुधारको प्रक्रियामा छौँ। होइन, तपाईँले भन्नुभयो हामी सुधारको प्रक्रियामा छौँ, तर न्यायालयलाई सुधार्न सक्नु भएन नि तपाईँले कानुन मन्त्रीजी? तपाईँले चाहिँ कुन कोणबाट सुध्रिएन भन्ने ठानिराख्नु भयो होला, तर अब हामी न्यायालयबाट हुने न्याय सम्पादनको कुराहरू छिटो छरिटो ढङ्गले हुन सकोस् र पीडितले न्याय पाओस् भन्ने कुरामा हामी सचेत छौँ र सिङ्गै न्यायालय त्यसमा सचेत छ र सिङ्गै न्यायालयले त्यही ढङ्गले अगाडि बढेर अब साँच्चै नेपाली जनताले जो पीडित पक्ष छ र पीडित पक्षले चाहिँ न्याय पाउने कुरामा हामी त्यो ढङ्गले अगाडि बढ्नलाई तयार छौँ र त्यही ढङ्गले अगाडि बढ्ने कुराको बारेमा हामी बहस छलफलमा छौँ र त्यसरी चाहिँ सिङ्गै न्यायालय पनि त्यसरी अगाडि बढेर वास्तवमा आम जनताको गुनासोलाई कम गर्ने कुरामा सबै पक्षहरू त्यत्तिकै जिम्मेवार ढङ्गले लागिरहेको छ। तर न्यायालयमा जति भ्रष्टाचार अन्त कहीँ छैन भनेर भन्न थालिसके जनताले? ठिक छ, जनताको त्यो कन्सर्नको विषय छ कि भ्रष्टाचार छ भनेर पनि जनताले भनिरहेका छन्। त्यसलाई पनि हामीले कन्सर्नमा राखेर यदि त्यस्तो छ भने त्यसलाई कम गर्ने, त्यस्तो हुन नदिने तर्फ चाहिँ वास्तवमा सरकारको पनि ध्यान छ र सिङ्गै न्यायालयको पनि त्यस्तो। तर तपाईँले भन्नुभएको थियो त न्यायालयमा भएको भ्रष्टाचारमा रोक्छु भनेर भन्नुभएको होइन, रिपोर्टर्स क्लब नेपालमा पुगेर खोइ रोक्नु भएको? कानुनहरू हाम्रा कानुनहरूले चाहिँ गाइड गरेर र कानुनको कतिपय लुपहोलहरूमा प्रयोग गरेर यदि भ्रष्टाचार भएका छन्, यदि तपाईँको चाहिँ त्यो ढङ्गले चाहिँ न्यायालय चलेका छैनन् भने त्यस्ता कुराहरूलाई समेत वास्तवमा हामीले हेर्छौँ, चेक गर्छौँ र सिङ्गै न्यायालय प्रति जुन बदनाम भइरहेको अवस्था छ कि कहीँ कतै केही एक दुईजना पात्रहरूको कारणले न्यायालय सिङ्गै न्यायालयलाई हामीले बदनाम गर्न मिल्दैन। जहाँसम्म तपाईँको चाहिँ त्यहाँभित्र भएका अनियमितताको कुराहरू छन्, अनियमितता छन् भने त्यस्ता कुराहरूलाई चाहिँ वास्तवमा राज्यको निगरानीमा आउँछ र राज्यले सिङ्गै राज्यले त्यसको बारेमा चाहिँ छानबिन प्रक्रिया पनि अगाडि बढाउँछ। त्यसैले कोही मान्छे पनि वास्तवमा गलत ढङ्गले चाहिँ अब आफूलाई प्रस्तुत गरेर गलत ढङ्गले बाँच्छु भनेर चाहिँ भन्ने स्थिति चाहिँ अब पैदा हुँदैन। तर कुनै पनि न्यायाधीशको सम्पत्ति सार्वजनिक भएको छैन अहिलेसम्म मन्त्रीज्यू? सार्वजनिक गर्ने कानुन बन्छ, त्यस पछाडि अगाडि बढ्छ। अहिलेसम्म बन्छ कानुन? प्रक्रिया अगाडि बढेको छ। उसमा सबै कानुनहरू असोज 3 सम्म बनिसक्छ? बनिसक्छन्। थ्याङ्क यू सो मच मन्त्रीज्यू, धन्यवाद। जनता जान्न चाहन्छन्।